उनी थाले अनि त्यसपछि त फ्रिज किनेर चाहिँ हिँड्ने बेच्ने मोटरसाइकल किनेर हिँड्ने बाटा मान्छे गर्ने चढ्नु नभए फ्रिज चलेकै छैन हल्ला भएन हल्ला भइसक्यो सारा पैसा झिरिप आखिर गएर आफै ठोक्यो त्यतिखेरै त्यो चट्ट सिद्धिया भए बरु ठिक हुन्थ्यो जिन्दगीभरि अपाङ्ग हेर्नु त हो एक्सिडेन्ट गाडी बसलाई ठोकेर ऊ अपाङ्ग भयो अपाङ्गो पनि कस्तो अपाङ्गो पनि एउटा हात छातीमै टाँसियो है एउटा हात बाङ्गो सिधा हुँदैन अनि ऊ चाहिँ हिँड्नलाई यति कठिन छ कि 10 पाइला हिँड्नलाई 3 मिनट लगाउँछ त्यो बिरेश्वरमा राखेपछि सबैजना गए म पनि गएँ त्यहाँ कति थरीका मान्छे छन् के मलाई नचिन्ने पनि छन् होइन गफ गरे हुन्छ नि यस्तो भयो बिचरा भन्ने छन् कोही